शशि सुब्बा थापाज्यूलाई यो माइक दुई त होइन तिन मिनट दिएँ हजुरलाई। धन्यवाद उद्घोषक आजको एकदमै व्यस्त कार्यक्रमको उद्घोषकज्यूलाई, यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, मैले अतिथि माने मेरो आदरणीय दाई खगेन्द्र सङ्ग्रहलाज्यू, र समाजलाई इतिहास जस्तो छ त्यस्तै छलङ्ग नचपाइ बताइदिनु हुने हाम्रा अग्रज स्रष्टा भनेर म उहाँलाई चाहन्छु, र दाइसमा आसन अन्य अतिथिहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, धन्न खाना खुल्ने टाइममा डाडु पनि दिन्छ होला भनेको थिएँ माइक एउटा महिलाले पायो, त्यसको लागि जनजाति महासङ्घलाई म धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम हाम्रो आज म एउटा गोर्खा आन्दोलनमा कुनै समयमा झलक झुलुक हिँडेको जस्तो लाग्छ म पनि, त्यसले गर्दा गोर्खा आन्दोलनका हाम्रा अग्रजहरू सम्मानित हुनुभयो, त्यसको लागि म जनजाति महिला महासङ्घ सम्पूर्ण महिलाहरूको तर्फबाट यहाँहरूलाई बधाई भन्न चाहन्छु। मेरो बधाई सुन्ने पनि गरिब गरिब डायसमा सकिसकेको छ, आज यहाँसम्म म बोल्न कसरी आइपुगेँ यसलाई चाहिँ तपसिलमा भोलि समीक्षा बैठकमा आउनु नपाए पनि लेटरमै लेखेर पठाउँला हाम्रो जनजाति महासङ्घलाई, उहाँहरूलाई बधाई भन्दै मैले पनि एउटा कुरा के दोहोऱ्याउनुपर्छ भन्ने सम्पूर्ण महिलाहरूको तर्फबाट, गेसो बिगेसो बिजी गेसो दुनियाँ गेसो एउटा त्यो ब्यानरको नाम थियो र हाम्रा अग्रज नेताहरूले राखेका नाम थिए भने, जति लड्ने हामी सबै गोर्खाले मात्र थियौँ, न कुनै संस्था थियौँ, न कुनै पार्टी थियौँ र न कुनै रङ थियौँ, सबै संस्थामा हामी गोर्खाले थियौँ र एउटा समुद्रमा जसरी नदी खहरे झरना खोला महानदी बगेर पुगेपछि एउटा समुद्र भन्छ, त्यहाँ छुटिँदैन कि झरनाको पानी हो खहरेको पानी हो खोलाको पानी हो भनेर, त्यसैले हामीले अहिले पनि हामी आशा गरौँ हामी समुद्र नै छौँ समुद्र नै रहौँ, जसरी जहाँबाट भेला भए पनि समुद्रै भौँ। यहाँको हल्ला पनि एकदमै धेरै भइरहेछ, अघि भर्खरै हाम्रो जनजाति महासङ्घले प्रमुख अतिथि बोलाएर तपाईँले याद गर्नुभयो कि भएन, प्रमुख अतिथि बोलायौँ त्यत्रो हाम्रो महामहिम राजदूत, उहाँले धेरै राम्रो कुरा गरेर अन्तमा हामीलाई गाली गरेर जानुभयो, हामी राज्य सत्ताले हेप्छ भन्छौँ, उहाँले भव्य मात्र होइन हाम्रो कार्यक्रम सभ्य बनोस् भन्नुभयो, तर हामीमा सभ्यता खोइ हामी ध्यान लाएर एउटा कार्यक्रम सुन्नु सक्दैनौँ, राज्यमा कसरी उभिन सक्छौँ, हामी एउटा उद्घोषकले चलाइरहेको कार्यक्रममा टिप्पणी टिपेर पछि संस्थालाई दिन सक्दैनौँ, उभिएर अम्ला ठहराउँछौँ, हामी गएर उद्घोषक तालिम त लिन सक्दैनौँ, हामी कसरी राज्यलाई हाँक्न सक्छौँ, राज्यलाई कसरी सम्बोधन गर्न सक्छौँ, र राज्य सत्ताले हेप्यो भन्नुहुन्छ, अहिले मैले बोल्नै पर्छ यहाँ सम्पूर्ण महिलाहरूको तर्फबाट, राज्य सत्ताले त सुशीला कार्कीलाई छानेर राखेको छ, विद्या भण्डारीलाई छानेर राखेको छ, तर जनजाति महासङ्घले एउटा कुच्चो बढाउने काम हाम्रो जनजाति महिला महासङ्घका अध्यक्ष विमला राईलाई स्वागत भाषण गर्नु लगाएर झाडो टारेको छ, हामी आफैले गरेको कार्यक्रम हो, हामी आयोजक हौँ ठाउँ नखोजौँ भन्छौँ, हामी आफू आयोजक भएर हामीले हामीलाई ठाउँमा राख्नुपर्छ अनि राज्य सत्ताले हामीलाई देख्छ, नत्र हामीलाई कहिले देख्छ राज्य सत्ताले। जनजाति महासङ्घका अध्यक्षज्यू दाइसमा हुनुहुन्छ, जनजाति महिला महासङ्घका अध्यक्षज्यू उहाँले त खोज्नुहुन्न, तर म एउटा सचेत अथवा छुच्ची भएको नाताले, सचेत हुनुभन्दा म छुच्चीमा गरिन्छु, सचेत भएको नाताले हाम्रो महिला महासङ्घ खै त महिला महासङ्घ चाहिँ त्यहाँ खदा बोकेर आउने मात्रै, महिला महासङ्घले चाहिँ सबैलाई स्वागत मात्र गर्ने, जहिले हामी ढोकामा उभिएर डाडो पनि भित्र राखेर ढोकामा उभिएर तपाईँहरूलाई घैलाबाट पानी खनाइ मात्रै दिने, हामी पनि त धान रोप्न सक्छौँ, हामी पनि त भक्काली भर्न सक्छौँ, हामी पनि बाउको ठाउँमा उभिन सक्छौँ, र जनजाति आज जनजाति 24 औँ दिवस हो, यसमा हाम्रो आवाज आउनै पर्छ, 2 मिनट भन्नुहोस् या 3 मिनट भन्नुहोस्, सचिवज्यू म धेरै लडेर यहाँसम्म आइपुगेको छु आज सम्पूर्ण महिलाहरूको तर्फबाट, महिला सहभागिताको नाममा मैले गाली गरेको होइन र म जनजाति महिला महासङ्घमा छुइनँ होला, जनजाति महासङ्घमा छुइनँ होला, वेम्ली मगर महिलाको एउटा अध्यक्षको नाताले पनि म यति
पनि बोल्न सक्छु। अर्को सबैभन्दा मलाई चिन्ता नबुझेको कुरा, कार्यक्रममा हामीले कसरी उपस्थित हुने, कसरी बस्ने, कसरी बोल्ने, कसरी टिप्पणी गर्ने, यो जनजाति महासङ्घले हामीले बुझ्नुपर्छ कि पर्दैन? जनजाति महासङ्घले हामीलाई तालिम दिनुपर्छ कि पर्दैन? हामी सबैभन्दा तयारीको साथ आउनुपर्छ, हामी पहिला तयारी हुनुपर्छ राज्यमा हाम्रो उपस्थिति खोज्नको लागि। म को हो त, म शशी थापा सुब्बा भनेर मैले आफैलाई पहिला चिन्न सक्नुपर्छ, एउटा कुरा। अब अन्तिम कुरा छ चित्त नबुझेको, किनभने म जति गर उफ्रु मेरो संस्था मेरो घर भनेको जनजाति महासङ्घ नै हो। मैले चित्त दुखाउने पनि जनजाति महासङ्घमै हो, गाली गर्ने पनि, मैले रमाउने पनि जनजाति महासङ्घमै हो। म सबैलाई यहाँबाट अहिले महिलाहरूको तर्फबाट एकदमै बधाई भन्न चाहन्छु। किरा त्याग चुमचुमलुङले घर किनेको, जग्गा किनेको छ, अरे हाम्रो विभिन्न संस्था राई आइले पनि गरिरहेछ, मगरसँगले घर किनिरहेछ, अनि हाम्रो सबैले सबैजना छोरा छोरी भनौँ न जनजाति महासँग घर किनिसक्नु भएको छ, जग्गा किनिराख्नु भएको छ, यसको लागि म बधाई भन्न चाहन्छु। तर यत्रो जनजाति सङ्घ संस्थाको बाबामा जनजाति महासङ्घ चाहिँ अब वृद्ध आश्रममा पुर्याउने हो कि? एउटा खानाको लागि पनि चन्दा उठाएर कार्यक्रम गर्नुपर्छ, त्यो त कस्तो अवस्था भने छोराछोरी चाहिँ सबै गरी खाए, कोही लाउने भयो, कोही बेपारी पनि कमाए, बाबुआमा जीर्ण घरमा बसिरहेको छ। यसको लागि हामीले सोच्छ कि नसोच्ने, सम्पूर्ण जनजाति भाइचारा संस्थालाई एउटा महिला छुच्चीको तर्फबाट यो आग्रह गर्दै, फेरि पनि 2400 विश्व यो आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक हार्दिक मेरो नमन टक्र आउँदै बिदा हुन चाहन्छु। धन्यवाद र म हेरि पनि हाल्छु। दिदी शशी सुब्बा थापाज्यूलाई धेरै धेरै नमस्कार। दिदीको निकनेम मेरो प्रिय दिदी हुनुहुन्छ, दुईजना दिदी, धेरै दिदीहरू हुनुहुन्छ, लारा दिदी र शशी दिदीलाई चाहिँ हामी भाइहरूले चाहिँ एउटी दिदीलाई चाहिँ डल्ले खुर्सानी, अर्को दिदीलाई लाम्चे खुर्सानी भनेको छ। दिदी डल्ले खुर्सानी हुनुहुन्छ, त्यसले गर्दा यो केही होइन, दिदीले जे कुराहरू राखेर जानुभयो मैले मेरो भागहरू चाहिँ मैले जिम्मा लिएँ।